शुक्रबार दिउँसो परेको असिना पानीले कृषकहरूको अन्नबाली नष्ट भएको छ। असिनाको कारण कृषकहरूले लगाएको तरकारी तथा अन्नबाली एकैछिनमा नष्ट गरेको छ। भर्खरै रोपिएका आलु, मकै, तोरी, काउली, बन्द तथा टमाटर लगायतका तरकारी बालीमा ठूलो क्षति पुर्याएको कृषकहरूले गुनासो गरेका छन्। अचानक एकदम यो असिना पानी आयो र यो साग सब्जी हेर्नुहोस् न, यो काउली बन्दहरू सबै नै खतम बनाइदियो होइन। अचानक यो एकछिन मात्रै त्यो धुम्म लाग्यो जस्तो भएको थियो, एकासी यो असिना झरेकोले गर्दाखेरि धेरै क्षति गर्दैछ। अचानक परेको असिना पानीले तरकारी बालीमा मात्रै नभएर भर्खरै फुल फुल्दै गरेका फलफुलमा समेत क्षति गरेको छ। कृषकहरूले व्यावसायिक रूपमा लगाएका तरकारी तथा बोट बिरुवाको पात र फललाई असिनाले प्रत्यक्ष नोक्सान गरेको छ। असिनाले वस्तुलाई खुवाउने घाँसलाई समेत क्षति गरेको कृषकहरू बताउँछन्। पशुले खाने घाँसहरू सबै ठुटो बनाएको छ, त्यसपछि फलफुलहरू अनि भर्खर उम्रेको मकै आलु सबै ढुटो बनाएको छ काम नराख्ने अवस्थामा। त्यसपछि सब्जीहरूमा साग, काउली, यी बन्दाहरू सबै कामै नलाग्ने अवस्थामा बनाइसकेको छ। असिना पानीले ओखलढुङ्गाको सदरमुकामसहित रुम्जाटार, बर्नालु, बिगुटार लगायत अन्य गाउँपालिकाको माथिल्लो भूभागका कृषकहरूको तरकारी तथा अन्न बालीमा ठूलो क्षति पुर्याएको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।